यो हो एबीसी टेलिभिजन। नमस्कार, कार्यक्रम अनौठो परिवेशमा स्वागत छ। कार्यक्रमका साथ उपस्थित भएको छु म सुरेश शाही। दर्शकवृन्द, हामीले दैनिक जीवनमा सुन्दै र भुक्दै आएका समाचार र घटना भन्दा पृथक समाचार वा घटनाको प्रस्तुति हो कार्यक्रम अनौठो परिवेश। कार्यक्रममा हामीले त्यस्ता प्रसंगहरू प्रस्तुत गर्छौं जुन सुन्दा र हेर्दा अनौठा र अपत्यारिला लाग्न सक्छन्, तर ती सत्य हुन्छन्। हामीले विश्वमा भएका अपत्यारिला र अनौठा घटना वा समाचारलाई कार्यक्रममा प्रसारण गर्छौं। आजको कार्यक्रममा पनि हामीले यस्ता विषयहरू प्रस्तुत गर्दैछौं जुन झट्ट सुन्दा वा हेर्दा पत्यार नलाग्न पनि सक्छ, तर यो सत्य हो। भनिन्छ, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात। नेपाली समाजमा यो उखान तपाईँ हामीले धेरै पटक सुन्दै र प्रयोग गर्दै आइरहेका छौं। कोही व्यक्ति सानो उमेरदेखि नै चनाखो छ र पछि गएर राम्रो व्यक्तिको रूपमा आफूलाई स्थापित गर्न सक्छ भन्ने लक्षण देखेमा तपाईँ हामी यो उखान प्रयोग गर्छौं। यो उखानको चरितार्थ भएको पनि हामीले धेरै पटक देखिसक्यौं। यो हामीलाई सामान्य पनि लागिसक्यो। तर आज हामी कार्यक्रम अनौठो परिवेशमा एक त्यस्ता सानो बालकको बारेमा कुरा गर्नेछौँ जसले यो उखानलाई डेढ वर्षको उमेरमा नै चरितार्थ गरिदिएका छन्। डेढ वर्षे बालकले ड्रमस्टिक समाएर ड्रम बजायो भन्यो भने तपाईँ विश्वास गर्नुहुन्छ? पत्याउन अलिकति गाह्रो छ। तपाईँलाई लागिरहेको होला यस्तो सानो उमेरमा ड्रमको स्टिक त राम्रोसँग बालकले बोक्न सक्दैनन्, कसरी ड्रम बजाउलान्? हुन पनि दुई वर्षको दुधे बालकले ड्रम बजाउनु त परै जाओस्, ड्रम स्टिक पनि राम्रोसँग समाउन सक्दैनन्। कति बालक त भर्खरै आमाको काखमा बस्दै तोते बोली सिकिरहेका हुन्छन् त कति भर्खरै हिँड्न र दौडिँदै चकचक गर्नमा नै व्यस्त हुन्छन्। दुई वर्षे बालक बोल्न समय पनि राम्रोसँग सिकेका हुँदैनन्। उत्प्रेम जोजिजु सम्भवत विश्वकै सबैभन्दा कम उमेरका ड्रमर। उत्प्रेम जोजिजुको उमेर केवल दुई वर्ष मात्र हो। उनी अहिले दुई वर्षका मात्रै भए। पत्याउन गाह्रो छ, तर वास्तवमा उनी ड्रम मजासँग बजाउन सक्छन्। उत्प्रेमले अहिले भर्खरै मात्र ड्रम बजाउन थालेका पनि होइनन्। उनले त अहिलेसम्म विभिन्न कार्यक्रममा ड्रम बजाएर सबैलाई चकित समेत बनाइसकेका छन्। उनले कसरी बजाउँछन् त ड्रम, हेरिहालौ न त। उत्प्रेम जब बिस्तारै एक वर्षको भयो तब तिनले लौरो भेटिना साथ लौरोले ठट्टाउँदै हिँड्थे। बुबा दिलीप जोजीजू पनि गायक तथा संगीतकार हुन्। उनकै आफ्नो संगीत विद्यालय पनि छ। उत्प्रेम आफ्नो बुबाको ड्रम क्लासमा गएर च्याउन थाले। तर सानो उमेरका उत्प्रेमलाई ड्रमको आवाजले श्रवण शक्तिमा असर गर्ला भनेर उनलाई कक्षामा जान दिइएन। तर उनको ड्रम प्रतिको लगावलाई देखेर उनका बाबुले उनलाई ड्रम जस्तै सानो खेलाउना दिए। जब ऊ हिम्मत थाल्यो एक वर्षको पिरियडमा हिँड्दाखेरि उसले चाहिँ एउटा लौडी समात्न उसले सुरु गर्यो। कारण के हो भन्दाखेरि हाम्रो घरमा एउटा साङ्गीतिक माहौल छ, वातावरण छ, र म सङ्गीत विद्यालय भएको नाताले र घरमा एउटा स्टिकहरू छ, त्यो ड्रम स्टिकहरू छ, त्यसै रहिरहेको हुन्छ। उसले त्यो ड्रम टाइट बजाउन लाए र एक वर्षको अवधि त्यो भयो भने डेढ वर्षको उमेरमा चाहिँ उसले ड्रम क्लास जुन चाहिँ छ ड्रम क्लासमै भित्र पसेर हेर्न पनि खोज्यो। जब आमाको दुध खाइरहेको हुन्थ्यो भने ऊ आमाको दुध छोडेर भयो भने ऊ हिँडेर ऊ ड्रम क्लासमा जान्थ्यो। जब टिचरले चाहिँ होइन यसरी भित्र ल्याउनुहुन्न यसलाई चाहिँ
कानमा असर पर्छ भनेपछि मैले चाहिँ उसको लागि चाहिँ एउटा टमटम ड्रमको पार्ट्स मध्येको टमटम दुईवटा सिम्बल राखेर त्यो ड्रम स्टिक दिएर उसलाई बाहिर बजाउन लगायो र बजाउँदाखेरि उसले भित्र बजाएको जुन टाइमिङमा जुन बजाएको धुनलाई चाहिँ उसले चाहिँ क्याच गरेर चाहिँ उसले बजाउँथ्यो त्यो खेलनाबाट पनि उसले ड्रम बजाउन प्रयास गरि नै रहे यसै क्रममा उनी डेढ वर्षको उमेर पुग्दा बुबाले गीत गाएर उत्प्रेमलाई ड्रम बजाउनका निम्ति दिँदा उनले गीतको तालमा मिलाएर ड्रम बजाए पहिलो पटक उत्प्रेमले ड्रम बजाउँदा उनका परिवार पनि अचम्म भए त्यसपछि भने उत्प्रेमका बुबाले उनकै नाममा साङ्गीतिक कार्यक्रम पनि सुरुवात गरे विभिन्न साङ्गीतिक कार्यक्रममा उनले ड्रम बजाएर सबैलाई चकित बनाउन थाले उनी अरुण थापाको गीत जति माया लाए पनि जति कसम खाए पनि बोलको गीतमा यसरी मजासँग ड्रम बजाउन सक्छन् कार्यक्रम।